कार्यक्रम सञ्चालकको रूपमा मलाई यो स्थान प्रदान गर्नुभएको छ। हामी टिमबाट यहाँलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी कार्यक्रम औपचारिक रूपमा म सञ्चालन गर्न अनुमति चाहन्छु। आजको यस गलबन्दी रोधीघरको उद्घाटन कार्यक्रमका सभापतित्व आसन ग्रहणको लागि साजन कुमारज्यूलाई म सभापतिको आसन ग्रहणको लागि हार्दिक अनुमोदन चाहन्छु। अत्यन्तै हाम्रो गौरवान्वित संस्था राष्ट्रिय लोक तथा दोहोरी-गीत प्रतिष्ठान नेपाल, हामीले सानो कार्यक्रम किन नहोस् अथवा ठुलो कार्यक्रम किन नहोस्, जहाँ पनि हामीले सम्झनु पर्ने हाम्रो एउटा गौरवमय संस्था राष्ट्रिय लोक तथा दोहोरी-गीत प्रतिष्ठान नेपाल हामीले सधैँ सम्झने घर हो, यो हाम्रो आफ्नै घर हो। त्यसर्थमा हामीले आजको प्रमुख अतिथिको रूपमा राष्ट्रिय लोक तथा दोहोरी-गीत प्रतिष्ठान नेपालका अध्यक्ष आदरणीय लोकप्रिय गायक सर्जक हामी सबैको अभिभावक आदरणीय रमेश विजीज्यूलाई हामीले प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसपछि म विशेष अतिथिहरूलाई निरन्तर बोलाउँछु। कहीँ कतै तलमाथि मर्यादाक्रम तलमाथि हुन जान सक्छ, मलाई क्षमा गर्नुहोला। किनभने यहाँ संस्थागत सँगसँगै अन्य क्षेत्रमा अत्यन्तै अब्बल विभिन्न क्षेत्रका अतिथिहरूको आगमन भएको छ। त्यसर्थमा म कहीँ कतै चुकेँ भने मलाई माफ गरिदिनु होला। र सँगै विशेष अतिथिको आसन ग्रहणको लागि चर्चित लोकप्रिय गायक, गीतकार, सङ्गीतकार, कुशल एरेन्जर आदरणीय इन्द्रजी दाजुलाई म विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुमोदन चाहन्छु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहणको लागि लोकप्रिय गायिका हामी सबैको अभिभावक आदरणीय दिदी शर्मिला गुरुङ दिदीलाई विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुमोदन चाहन्छु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहणको लागि राष्ट्रिय लोक तथा दोहोरी-गीत प्रतिष्ठान नेपालका सहकोषाध्यक्ष आदरणीय ईश्वरी प्रसाद भुषाल दाजुलाई म विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुमोदन गर्न चाहन्छु। अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु नेपाली गीत सङ्गीतको क्षेत्रमा अत्यन्तै अतुलनीय योगदान दिनुभएको छ। अझ भनौँ प्रत्यक्ष दोहोरीबाट आफूलाई अनि आफ्नो संस्थालाई अत्यन्तै अब्बल रूपमा परिचित गराउँदै अगाडि बढिरहनु भएको छ। कमल कुमार विक सरलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुमोदन गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहणको लागि प्रत्यक्ष दोहोरीका अब्बल मानिने एउटा गायक हामी मात्रै होइन, हामीले त त्यसै मन पराउँछौँ नै, तर धेरै दर्शकहरूको पनि मनमा बस्न सफल आदरणीय अमृत सापकोटा सरलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुमोदन गर्न चाहन्छु। यसै गरी पछिल्लो समयको अत्यन्तै लोकप्रिय गायिका, मेरो अत्यन्तै मिलनसार साथी, अझ भनौँ गाउँले बहिनी चेली सुमन थापाजीलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुमोदन गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहणको लागि कृष्ण आचार्य रोशनीज्यूलाई पनि म हार्दिक अनुमोदन गर्न चाहन्छु, बताउनुहुन्छ। त्यसै गरी लोकप्रिय गायिका मेरो प्यारी बहिनी अमृता लामिछानेलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुमोदन गर्न चाहन्छु। त्यसै गरी प्रत्यक्ष दोहोरीका एउटा अब्बल मानिने गायक, अत्यन्तै कुशल सर्जक, सङ्गीतकार, गायक आदरणीय मानसिक खड्काज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहणको लागि यहाँ मर्यादाक्रम थोरै तलमाथि भयो भने त हामी एउटै परिवारभित्रका हौँ। मधुर रसाइलीजी गलबन्दी रोधीघरको सञ्चालिका पनि हुनुहुन्छ, कृपया थोरै मर्यादाक्रम तलमाथि भयो, हामी बुझ्छौँ यति कुरा। आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणकै लागि सोनित जङ कार्कीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो विशेष सल्लाहकार हुनुहुन्छ, गलबन्दी रोधीघरको सल्लाहकार, यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यता फेरि म यता जोड्न चाहन्छु, हाम्रो गीत सङ्गीतको क्षेत्रको मात्रै होइन,
शिक्षण पेसामा आबद्ध भई समाजमा अत्यन्तै अतुलनीय योगदान प्रदान गर्नुहुने विशेष गरी सर्वशान्ति माविका पूर्व प्रधानाध्यापक तथा उहाँलाई विशेष समाजसेवी माधव प्रसाद खनालजीलाई म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी युवा व्यवसायी तथा समाजसेवी चितवन गुरिङ 4 का कर्णबहादुर सुनारजीलाई पनि म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी युवा व्यवसायी तथा समाजसेवी चितवन गुरिङ 4 का धादिङका प्रकाश कार्कीज्यूलाई पनि म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र जतिले पनि यहाँ मेरो नाम आउनु पर्थ्यो आएन भन्ने ठान्नु भएको छ भने कृपया माफ गर्नुहोला। सबैलाई सबै मान्यजन हुनुहुन्छ, सबै आदरणीय हुनुहुन्छ, सबै सम्माननीय हुनुहुन्छ। यहाँहरू सबैलाई यथास्थानमा अतिथि आसन गर्नको लागि विनम्र अनुरोध गर्दै अब हामी विशेष गरी कार्यक्रमको सुरुवात सँगसँगै यता अतिथि आसन गर्न पनि हामी बीचमा जोड्छौँ। लोकप्रिय गायिका मेरो अत्यन्तै परम मित्र पनि हुनुहुन्छ, मिठो स्वर्गीय धनी दीपिका बन्डु मगरज्यू कता हुनुहुन्छ, यता अतिथि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष गरी हाम्रो पत्रकार साथीहरू दर्पण सर, त्यसै गरी केशर सर यता अतिथि आसन गर्नको लागि यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु कृपया। त्यसै गरी हाम्रो सबै अब जति यता बस्नुभयो होला पत्रकार साथीहरू, त्यसै गरी हाम्रो क्यामेराम्यान साथीहरू सबैलाई अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी यता वाद्यवादनमा हाम्रो लामिछाने दाई, त्यसै गरी बसन्त बाबु, करण भाइ, भुकुन दाजी, यहाँ सबैलाई अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दै कार्यक्रमको सुरुवातमा हामी नेपाली हौँ, हामी नेपाली भएर बाँच्न पाऊँ, हामी सधैँ नेपाली भएकै नाताले हामी कार्यक्रम जहाँ पनि कार्यक्रमको सुरुवात गर्छौँ एकपटक हामीले सयौं थुङ्गा फुल्का हामी बोलको गीतलाई हामीले सधैँ सम्झिरहेका हुन्छौँ। जुन गीत मार्फत हामी एकैछिन कार्यक्रमको उद्घाटन पूर्व हामी सबै नेपालीहरूलाई जोड्ने एउटै मात्र गीत सयौं थुङ्गा फुल्का हामी एउटै माला नेपाली हामी बजाएर राष्ट्रप्रति हामी गाएर राष्ट्रप्रति हामी एउटा सम्मान व्यक्त गर्न चाहन्छौँ। मधु रसाइलीज्यूलाई खादा उडाएर सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मधु रसाइलीजी
समारोहमा सभापतिज्यूलाई प्रमुख अतिथिज्यू पत्रकारज्यू र अतिथिज्यू र सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत गर्दछु र यस गल्बन्दी डोरीघरको सञ्चालिका म मधुर साइलको तर्फबाट पनि स्वागत गर्दछु भन्दै म माइक फेरि सञ्चालकज्यूलाई र हामी प्रमुख अतिथि विशेष अतिथि सभापतिज्यूहरू यहाँहरू सबैको हातेमालोमा गलबन्दी रोधीघर हामी औपचारिक रूपमा उद्घाटनको लागि म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु यो रिबन काटेर यो पर्दा हटाएर हामीले उद्घाटन गर्नुपर्ने हुन्छ। त्यस पछाडि हामी मन्तव्य शुभकामना मन्तव्यतिर लाग्नेछौँ। मधुजी 1 2 3 यो गलबन्दीको डिजाइन गर्नेलाई पनि धेरै धन्यवाद दिनु होला। धन्यवाद छ। सर्वप्रथम म सल्लाहकारज्यूबाट सुरु गर्न चाहन्छु। गलबन्दी रोधीघरका सल्लाहकार आदरणीय सोनित जङ कार्कीज्यूबाट शुभकामना मन्तव्यको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। यस गलबन्दी रोधीघर समुद्घाटन समारोहका सभापति महोदय आदरणीय साजन कुँवरज्यू र आजको प्रमुख आकर्षक नेपाली लोक तथा दोहोरी गीत प्रतिष्ठानका केन्द्रीय अध्यक्ष हामी सम्पूर्ण लोकपारकीहरूको ढुकढुकी अग्रज व्यक्तित्व हाम्रो शिरोधर आदरणीय दाजु श्री रमेश विजयज्यू यस्तै गरी नेपाली लोकसङ्गीतमा आफ्नो छुट्टै पहिचान बनाउन सफल आदरणीय दाजु इन्द्र जीसीज्यू वरिष्ठ लोक गायिका शर्मिला गुरुङ दिदीज्यू भर्खरै यो लोकगीतको प्राङ्गणमा पाइला चालेको हुनाले कति कुराहरू ममा कमजोरी पनि हुनसक्छ, मलाई त्यति ज्ञान नहुन सक्छ र सम्पूर्ण विशेष अतिथिज्यूहरू र अतिथिज्यूहरू सम्पूर्ण अतिथिज्यूहरू मान्यजन पत्रकार साथीहरू समकालीन साथीहरू र धेरै टाढाबाट पाल्नुभएका आदरणीय हाम्रो गुरु सर्वशान्ति माध्यमिक विद्यालय पूर्व अध्यापक प्रधानाध्यापक आदरणीय दाजु गुरु माधव प्रसाद खनालज्यू यसरी सम्पूर्ण दाजुभाइ सबैजनामा एकचोटि गलबन्दी रोधीघरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। विशेषतः यो गलबन्दी रोधीघर कसरी सुरुवात भयो, कहाँबाट सुरुवात भयो भन्ने कुरा त पछि यहाँहरूले बिस्तारै थाहा पाउनुहुनेछ। तर धेरै ठुलो मेहनत गरेर रात दिन एक गरेर यो एउटा मैले सोच्थेँ स्वर्ग र नर्कमा के फरक छ भन्ने मैले एउटा कुनै दिन मेरो पेजबाट म हजुरलाई देखाउनेछु। यो अगाडिको कुरा र आजको कुराहरूमा धेरै फरक भएको कुराहरू र यस्तो ठाउँलाई आज स्वर्गमय बनाउन सफल आजका कार्यक्रमका सभापतिज्यूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा यस गलबन्दी रोधीघरले हात नभएकाहरूको लागि हातको काम गरोस्, खुट्टा नहुनेको लागि खुट्टाको काम गरोस्, नजर नदेख्नेलाई आँखाको काम गरोस्। यथार्थमा भन्नुपर्दाखेरि समाजमा जति अहिले हजुरहरूले देखिरहनु भएको छ कति अप्ठ्यारो परिस्थितिमा हाम्रो लोकसङ्गीत चलिरहेको छ, त्यो सम्पूर्ण अप्ठ्यारोलाई पार गर्दै शिखरमा चुन्न सफल होस् भन्दै म दुई शब्द यहीँ टप्याउँदै यस गलबन्दी रोधीघरलाई सदा सर्वदा मेरो अन्तरात्माबाट शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु र अन्तमा भन्न चाहन्छु यस गलबन्दी रोधीघरका आदरणीय दाजु साजन कुँवरज्यू अनि हाम्रो साथी चेतन गोतामेज्यू र मधु रसाइलीज्यूलाई अग्रिम शुभकामना व्यक्त गर्दै यस मञ्चबाट बिदा हुन चाहन्छु। जय गीत, जय सङ्गीत, धन्यवाद। थ्याङ्क यू सो मच सोनित सरलाई
यो अत्यन्तै मिठा शुभकामना मन्तव्यका लागि अब यसपछि शुभकामना मन्तव्यकै लागि विशेष गरी यस्तै प्रत्यक्ष दोहोरीकै दुनियाँमा आफ्नो एउटा छुट्टै किसिमको पहिचान बनाई आफूलाई एउटा बिस्तारै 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 स्तर उन्नति गर्दै आज देशभरि अझ भनौँ देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा आज अत्यन्तै ढुकढुकी उहाँहरूको मनभित्र ढुकढुकी बनेर बस्न सफल सारङ्गी संसार रोडीघरका सञ्चालक कमल विक सरलाई शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद छ दर्शक मित्रलाई। यसै गरी आजका सभापति महोदय सँगै प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण देशमा आसीन अतिथिज्यूहरूप्रति मेरो एकदमै साङ्गीतिक अभिवादन छ। पछिल्लो समय दिन प्रतिदिन यस्ता प्रत्यक्ष दोहोरीहरू खोल्नुले हामी प्रत्यक्ष दोहोरीमा काम गर्ने सँगसँगै हामी निकै लामो समय अगाडिदेखि लोकदोहोरीकै क्षेत्रमा वाद्यवादनको क्षेत्रमा काम गर्ने साथीभाइहरूमा एक खालको ऊर्जा थपिएको अनुभूति भइरहेको छ। कति लुकेका प्रतिभाहरू यस्तै रोदीगरहरूबाट पनि अगाडि आउनुभएको छ। कति मान्छेहरू भनौँ न पैसाकै अभावमा एल्बम गर्न नसकेर एउटा लोकदोहोरीलाई नै आधार बनाएर पनि अगाडि आउनु भएको छ। धेरै कलाकारहरू यसरी विभिन्न माध्यमबाट अगाडि आउने क्रम जारी छ। पछिल्लो समय मलाई एकदमै कौतुहल लागेको कुरा जुन कौतुहल त हाम्रा विशेष अतिथिज्यूले प्रमुख अतिथिज्यूले पनि राख्नुहोला। जबकि हामी पुरानो सर्जकहरूले गीतहरू गाउँदै गर्दा पछिल्लो समय सर्जक स्रष्टाहरूको लागि पनि केही कुराहरू राख्नुपर्छ अथवा रोयल्टीका कुराहरू उठिराखेका छन्। त्यसमा हामी पनि एकदमै तयार छौँ, किनभने एउटा राम्रो व्यवस्था बनोस् जसले हाम्रो नेपाली मौलिक लोकदोहोरी गीत पनि नमरोस् र सर्जक स्रष्टालाई पनि बाँच्न सजिलो होस्। र सँगसँगै हामी जति पनि नयाँ लाइब्रेरीहरू चलाउँदैछौँ हामीहरूले आफ्नै सिर्जनामा पनि अलिकति मिहिनेत नै गरौँ होइन। यसरी गर्दा सबैलाई सजिलो होला र हाम्रा धेरै वाद्यवादक कलाकारहरू, धेरै नवप्रतिभाहरू, धेरै लोकदोहोरी गायक गायिकाहरूको एउटा भनौँ न एउटा रोजगारको चाहिँ एउटा मुख्य स्रोत पनि अहिले पछिल्लो समय यस्ता लाइब्रेरीहरू बनिरहेका छन्। यसमा हामी एकदमै खुसी छौँ र आज फेरि एउटा गलबन्दी रोजगार थपिएको छ। एकदमै हामी हातमा हात काँधमा काँध हाम्रो तर्फबाट के कसरी हजुरलाई सपोर्ट गर्न सक्छौँ, साथ दिन सक्छौँ, त्यसमा हामी कति पनि चुक्ने छैनौँ जस्तो लाग्छ भन्दै र यो सम्पूर्ण गलबन्दी रोजगार टिमलाई हार्दिक बधाई दिन चाहन्छु र आज उपस्थित सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। थ्याङ्क यू सो मच कमल विक सरलाई। र यसपछि शुभकामना मन्तव्यकै लागि म आदरणीय अग्रज लोकप्रिय गायिका दिदी हामी सबैको अभिभावक आदरणीय शर्मिला गुरुङ दिदीलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद है। विशेष गरेर आज यो कलबन्दी रोदीघरको यो ओपनिङ कार्यक्रममा पाल्नु हुने सम्पूर्णमा नमस्ते। र यसै गरी आजको प्रमुख अतिथि आदरणीय वरिष्ठ सर्जक दाजु रमेश बिजी, वरिष्ठ लोकदोहोरी गायक इन्द्र जीसी दाई, यसै गरी सबै विशिष्ट अतिथिज्यूहरू हुनुहुन्छ, उहाँहरू सबैजनालाई सम्मान व्यक्त गर्न चाहन्छु र सम्पूर्ण कलाकार भाइ बहिनीहरू उपस्थित हुनुभएको छ सबैजनालाई र यसै गरी सम्पूर्ण गलबन्दीका युनियन टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदम खुसी लागेको छ। अब यो हाम्रो भर्खरै मात्रै सारङ्गी संसारका भाइले बनिसक्नु भएको छ कमल भाइले। यो एकदमै खुसीको कुरा हो हाम्रो लागि। बिस्तारै बिस्तारै धेरैभन्दा धेरै यस्ता दोहोरी घरहरू रोदीघरहरू खोल्दै आइरहेको छ। एकदम खुसीको कुरा हो। हाम्रो एउटा प्रतिभालाई होइन एउटा एल्बममा परिणत गर्न नसके तापनि यहाँ आएर एउटा लाइभ गाउने भाइहरूले एकदमै अवसरको कुरा भन्न चाहन्छु। म चाहिँ एकदम बधाई तथा शुभकामना दिन चाहन्छु आदरणीय प्यारी बहिनी मधुर शैलीलाई। एकदमै उत्तर प्रगतिको कामना गर्न चाहन्छु
अब हामीले पनि तीजका बेलामा अरू बेलामा पनि हामीले यसमा आएर हामीले दोहोरी गाउन सकिन्छ, दोहोरी गाउन पाइन्छ र आफूलाई मात्रै नभएर अरूलाई पनि हामी यो हल उपलब्ध गराउन सक्छौँ भन्दै मेरो केही शब्दहरू यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद आदरणीय दिदीज्यूलाई यो मिठा शुभकामना मन्तव्यको लागि। र यसपछि फेरि पनि म शुभकामना मन्तव्यलाई नै जोड्न चाहन्छु कि आफ्ना भनाइसँगै शुभकामना मन्तव्यको लागि म आदरणीय अग्रज लोकप्रिय गायक वरिष्ठ लोक गायक आदरणीय इन्द्रजेशी दाजुलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यो गरिमामय समारोहका अध्यक्ष महोदय, हाम्रो गरिमामय संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका अध्यक्षज्यू, आजका प्रमुख अतिथिज्यू, अनि त्यस्तै गरेर विशेष अतिथिज्यूहरू अनि सम्पूर्ण यता रहनुहुने पत्रकार मित्रहरू, वाद्यवादक साथीहरू, विभिन्न यो लोकदोहोरीसँग आबद्ध सम्पूर्ण गायक गायिका कलाकार साथीहरू, आज नेपाली लोकदोहोरीको इतिहासमा एउटा होनहार सन्तानको फेरि आज जन्म भएको छ। यो सन्तानको नाम हो गलबन्दी रोधी घर। यो गलबन्दी रोधी घरलाई आज हामीले सबैले एकदम ससम्मान नेपाली लोकदोहोरीमा हामी स्वागत गरौँ। यसका सञ्चालिका मधुर साइली बहिनीप्रति पनि म धेरै खुसी व्यक्त गर्दछु। यो नेपाली लोकदोहोरीलाई थप उचाइमा पुर्याउनको निमित्त गलबन्दी रोधी घरले आफ्नो एकदमै महत्त्वपूर्ण भूमिका खेल्नेछ, यसमा म आशावादी छु। नेपाली लोकदोहोरी गीतलाई हुन त धेरै हाम्रा अग्रजहरूलाई पनि म आज सम्झन चाहन्छु। हामीभन्दा अग्रजहरू जो यस धरतीमा हुनुहुन्न, उहाँहरूप्रति पनि उहाँहरूले यो नेपाली लोकदोहोरीलाई गोरेटो खनिदिनु भएको थियो। त्यो गोरेटोलाई पछ्याउँदै आज गलबन्दीसम्म हामी आइपुगेका छौँ। यसका निमित्त हाम्रा अग्रजहरू अनि सहकर्मी साथीहरू अनि पछि आउनुभएका सम्पूर्ण भाइ बहिनी सबैलाई नेपाली लोकदोहोरीको गरिमा हाम्रा अग्रजहरूले कायम राखेको यसको मर्यादा, यसको इज्जतलाई कहीँ पनि तलमाथि हुन नदिएर यसको मर्यादालाई कायम राख्नेछ गलबन्दी रोधी घरले। यही आशा गर्दछु। नेपाली लोकदोहोरीमा अर्को महत्त्वपूर्ण इँटा थपिएको छ। यसका निमित्त यसका सञ्चालकज्यूहरू सम्पूर्णलाई फेरि एकचोटि हार्दिक बधाई ज्ञापन गर्दछु र उज्जवल भविष्यको कामना गर्दछु। रोधी घर, यो रोधी घरको भविष्य उज्जवल भयो भने हामी त्यसै उज्जवल हुन्छौँ लोकदोहोरीका कलाकारहरू। यही कामना गर्दै छोटो भनाइ राख्ने मौका दिनुभयो। तपाईँ सम्पूर्णलाई हार्दिक सम्मान व्यक्त गर्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। जय लोकदोहोरी। धन्यवाद छ आदरणीय अग्रज दाजु इन्द्रजेशी दाजुलाई। र सँगै म बिचमा आसन ग्रहणलाई पनि जोड्न चाहन्छु। आसन ग्रहणको लागि म अतिथि आसन ग्रहणको लागि विशेष अतिथि आसन ग्रहणको लागि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व सदस्य, चर्चित लोकप्रिय गायक, अत्यन्तै धेरैभन्दा धेरै मात्रै पनि होइन, अत्यन्तै राम्रा भन्दा पनि धेरै राम्रा गीत गाउने आदरणीय मेरो गुरु, चर्चित लोक तथा दोहोरी गायक आदरणीय राजु परियार दाईलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र आउने बित्तिकै दाजुलाई एउटा फेरि अर्को चाहिँ समस्या पनि के पर्यो भने थोरै शुभकामना मन्तव्य चाहिँ दिनै पर्ने भयो दाजुले। म आउँदै दाजुलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। आज गलबन्दी रोधी घरका प्रमुख अतिथि राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका वर्तमान केन्द्रीय अध्यक्षज्यू, अन्य अतिथिज्यूहरू, वास्तवमा गलबन्दी रोधी घरको निम्तो पाउनु नै मेरो लागि ठुलो भाग्य जस्तो लाग्यो। आज धेरै त के बोलाउँला,
गलबन्दी रोधी घर जस्तै धेरै रोधी घरहरू अहिले खुलिएको छ। यो पक्कै पनि हामी कलाकारहरूलाई विशेष गरी अझ नवोदित भाइ बहिनीहरूलाई ठुलो एउटा अवसर पनि हो यो। मैले मधुको बारेमा केही बोल्न त नपर्यो, तर पनि अलिकति सानो केही बोल्न मन लाग्यो। मैले मधुलाई चिनेको धादिङ बेसी महोत्सवबाट हो। मधु र शैली बहिनीलाई त्यो ऊर्जा, त्यो उमङ्ग, त्यो लोकदोहोरीप्रतिको लगाव त्यहाँबाट छर्लङ्ग भएको। तर पछि काठमाडौँ आएर बुझ्दै जाँदाखेरि लगभग मेरो समकालीन जस्तै लाग्यो। उहाँ त पहिल्यै आइसक्नु भएको यस क्षेत्रमा मलाई थाहा थिएन, तर पनि यो ऊर्जा गलबन्दी रोधीहरूले कायम राखोस्, यो शुभकामना। र सानो कुरा अन्य पनि जोड्दै जानु, अन्य व्यक्तित्वले पनि मैले बुझेको चाहिँ अब यी जस्तै हाम्रै संस्था राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानले केही जस्ता भाकाहरू सम्बन्धी, सिर्जना सम्बन्धी एउटा निश्चित मापदण्डहरू बनाउँदै छ जस्तो मलाई लागेको छ। त्यो भित्र रहेर हामी सबै कलाकार चल्न सक्यौँ भने अझ पनि हाम्रो संस्थाको पनि गरिमा र गलबन्दी विरोधहरूको पनि गरिमा रहन्छ भन्ने मैले ठानेको छु। यसमा सबैको भलो होस्। जय दोहोरी, जय लोक सङ्गीत। धन्यवाद छ यो मिठो शुभकामना मन्तव्यको लागि। र यससँगै शुभकामना मन्तव्यकै लागि गलबन्दी रोधी घरको आजको यस उद्घाटन समारोहका प्रमुख अतिथि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका अध्यक्ष, चर्चित लोकप्रिय गायक, सर्जक, सङ्गीतकार, साहित्यकार आदरणीय दाजी रमेश विजी दाजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ भाइ चेतनलाई यो कार्यक्रमको अध्यक्षता गरिरहनुभएका। विशेष गरी आज गलबन्दी रोधी घरको दैलो उगारिएको दिन आजको यो अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, मञ्चासीन मेरा अत्यन्तै आदरणीय दाजु इन्द्रजीज्यू, मैले कलाको हिसाबले, प्रस्तुतिको हिसाबले त एकदमै आदर गर्नुपर्छ। अब मेरो समकालीन साथीहरू पनि, बहिनी पनि, शर्मिला गुरुङ, राजु, अब मेरो सिमलको मेरो दामली र यो देखेका भाइ बहिनीहरू जो दोहोरीमा अत्यन्तै अब्बल हुनुहुन्छ। तपाईँहरूसँग भेट नभए पनि बाहिर हिँडडुल गर्दाखेरि तपाईँहरूको बारेमा सोध्ने धेरै श्रोता दर्शकहरू हुनुहुन्छ र तपाईँहरूको बारेमा हामीले भन्न पाएका छौँ। मानसिंह भाइ, दीपिका, अनि हाम्रो अमृत, सबै हाम्रो के जन्म पर्दा छ तपाईँहरूसित भेट भएर नभएर कुरा गर्ने अवसर नमिले पनि व्यस्तताले बाहिर निस्कँदाखेरि तपाईँहरूको बारेमा धेरै सोध्नुहुन्छ हामीसँग र हामी नै तपाईँहरूको बारेमा आजभोलि तपाईँहरूले हाम्रो बारेमा कति भन्नुहुन्छ, हामी तपाईँहरूको बारेमा अलिकति भन्छौँ तपाईँहरूको बारेमा। र दोहोरीको यो अवस्था जहाँ छ, वास्तवमा घडीको सुई पनि 12बाट सुरु भएर फेरि 12मै जान्छ, अनि 1बाटै फेरि सुरु हुन्छ। सूर्य आज अस्ताए पनि भोलि फेरि पूर्वबाटै उदाउँछ, त्यो अर्को सूर्य होइन, त्यही सूर्य हो। पानी समुद्रमा पुगेर बाफ बन्छ र भोलि फेरि पानी बनेर वर्षन्छ र फेरि पानी बन्छ। यो धरतीको एउटा चक्र छ। यो चक्र आज यो अवस्था देख्दा, दोहोरीको अवस्था देख्दा हिजोका रोधीघरहरू अलिकति परिमार्जित भएर फेरि रोधीघरमा परिणत भएछन्। यति यो हिजोका रोधीघरहरूमा यति धेरै क्यामेराहरू थिएनन्, यति मजाले बस्ने ठाउँहरू थिएनन् होला। खर, पराल, गुन्द्री जे छ त्यसैमा ओछ्याएर त्यही टुकीको उज्यालोमा बसेर गाइन्थ्यो होला। राम्रोसँग नुहार नदेख्दै फेरि घुकघुके उज्यालोमै छोडेर हिँड्नु पर्थ्यो होला। त्यो बेला यस्तो व्यवसाय थिएन। त्यो बेला यस्तो केवल माया ममताका लागि, केवल समय गुजार्नका लागि, मनोरञ्जनका लागि ती गीतहरू गाइन्थे र त्योभित्र अथाह माया प्रेम थियो। र बिस्तारै दोहोरी त्यो गाउँबाट सहर पसेपछि जसरी हामीमा परिवर्तन आएको छ, हामी गाउँमा जस्ता छैनौँ, त्यस्तै दोहोरी पनि गाउँमा जस्तो छैन। अहिले दोहोरीले पनि आफूलाई सिँगारेको छ, अलिकति परिमार्जित बनेको छ, अलिकति व्यावसायिक भएको छ। दोहोरी गीतले आफै पनि कमाउन थालेको छ। दोहोरी गीतले दोहोरी गाउनेहरूलाई अलिकति समाजमा इज्जत, नाम, दाम कमाउने बनाइदिएको छ। त्यसका लागि पनि हामीले त्यो रोधीघर जो अहिले त हामीले छोडेर आयौँ र त्यो माकुराले जालो लागेका रोधीघरहरू, ती बाजागाजाहरू जसलाई हामीले छोडेर सर पसेका छौँ, त्यो ठाउँलाई फेरि सम्झिने दिन
अहिलेका विरोधीहरूलाई देख्छु मैले र अहिलेको पिँढीले दोहोरी मार्फत देश विदेशमा जुन चर्चा कमाउनु भएको छ त्यसका लागि दोहोरीकै एउटा संरक्षकको नाताले दोहोरीको एउटा नेतृत्वको नाताले र दोहोरी नै गाएर यो ठाउँमा आएको हुनाले अब म जति गौरवान्वित अरू कमै होलान् भन्ने मैले महसुस गर्छु र गौरवान्वित छ र आज यो गलबन्दी पनि त्यसैको अर्को एउटा दैलो खोलियो अर्को रोधीघरको यहाँ पनि त्यस्तै माया साटासाट होस् व्यावसायिक रूपमा सफलता होस् हामीले आदर्शका जति कुरा गरे पनि हाम्रो उद्देश्य अलिकति व्यावसायिक पनि छ यहाँ गाउँलेहरूलाई पनि अलिकति आर्थिक रूपमा साथ दिने सुरुवात भएको जानकारी पाएको छु बजाउनेहरूलाई पनि केही पारिश्रमिक टकार्ने त्यो पनि सुरुवात भएको जानकारी पाएको छु त्यो सबै सबल छ त्यो सबै राम्रो छ र पछिल्लो पटक राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालमा आएका गुनासोहरूमा अत्यन्तै अग्रज कलाकारहरू जो अहिले कार्यक्रममा पनि व्यस्त हुनुहुन्न अत्यन्तै राम्रा सिर्जनाहरू गर्नुभयो उहाँका सिर्जनाहरू कालजयी छन् र ती गीतहरू दोहोरी साँझमा प्रयोग भए दोहोरी रोधीहरूमा प्रयोग भए र त्यसलाई व्यावसायिक रूपमा युट्युबमा प्रयोग गरियो हामी नाच्न गाउन पिकनिक भोज भतेरमा रमाउँदाखेरिका गीतहरूको गायकीमा त्यस्तो कुनै रोयल्टीको व्यवधान छैन तर प्रतिलिपि अधिकार 59ले के भन्छ भने कसैको भौतिक रचनालाई व्यावसायिक रूपमा अथवा सार्वजनिक रूपमा प्रयोग गरे बापत त्यसको रोयल्टी बुझाउनु पर्ने यो नियम छ यो नियमलाई मैले जानिनँ अथवा सुनिनँ अथवा बुझिनँ भनेर हामीले नकार्न मिल्दैन किनभने मान्छे मार्यो भने मलाई थाहा थिएन भने पनि जेल जानुपर्छ किनभने त्यो कानुनको किताबमा लेखिएको कुरा हो त्यही मलाई थाहा थिएन मान्छे मारेपछि जेल जानुपर्छ भनेर सुख पाइनेवाला छैन र आज सुख पाए पनि कालान्तरमा फेरि यी गल्तीहरूले थाहा दिँदै जानकारी हुँदाहुँदै पनि फेरि गल्ती गर्दै गइयो भने भोलि कालान्तरमा आफूले अहिलेसम्म गरेका दुःखहरू सबै पानीमा पोखिने अथवा यसको कारण नै पछि आफू दुःख हुनुपर्ने अवस्था पनि आउन सक्ने छ किनभने हामी सबै सचेत भइसकेका छौँ कानुनले पनि यसलाई अब अङ्गीकार गर्दैछ तसर्थ यति मात्रै मेरो अनुरोध हो दोहोरी गीत प्रतिष्ठानको अध्यक्षको नाताले मेरो व्यक्तिगत हिसाबमा पनि स्रष्टा मर्नु हुँदैन स्रष्टाहरू सुधा गाई जस्ता हुन् जसले दुध दिएर घाँस खान्छन् तर हामी घाँस पनि टकार्न नखोज्ने कमसेकम दुध खाने भएपछि उसलाई घाँससम्म त हाल्न सक्नु पर्यो नि होइन हामीलाई दुध चाहिँ मिठो हुने दुध चाहिँ धुइरहने तर उसलाई घाँस दिन पनि हामी हिचकिचाउने छल्ने ढाँट्ने गऱ्यो भने ऊ कहिलेसम्म धुइन सक्छ र त्यसपछि त ऊ आजित भएर चिच्याउँछ कराउँछ र विद्रोहको सुरु हाल्छ तसर्थ तपाईँहरू पनि स्रष्टा व्यवसायी दुवै नाताले कमसेकम तपाईँहरूले कसैको भाकालाई प्रयोग गर्दा एकचोटि उहाँलाई सोधिदिनु भयो भने पनि कलाकारहरू त्यति रुखो हृदयका हुँदैनन् हामीले आदर्शका जति कुरा गरे पनि हाम्रो उद्देश्य अलिकति व्यावसायिक पनि छ यहाँ गाउनेहरूलाई पनि अलिकति आर्थिक रूपमा साथ दिने सुरुवात भएको जानकारी पाएको छु बजाउनेहरूलाई पनि केही पारिश्रमिक टकार्ने त्यो पनि सुरुवात भएको जानकारी पाएको छु त्यो सबै सबल छ त्यो सबै राम्रो छ र पछिल्लो पटक राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालमा आएका गुनासोहरूमा अत्यन्तै अग्रज कलाकारहरू जो अहिले कार्यक्रममा पनि व्यस्त हुनुहुन्न अत्यन्तै राम्रा सिर्जनाहरू गर्नुभयो उहाँका सिर्जनाहरू कालजयी छन् र ती गीतहरू दोहोरी साँझमा प्रयोग भए दोहोरी रोधीहरूमा प्रयोग भए र त्यसलाई व्यावसायिक रूपमा युट्युबमा प्रयोग गरियो हामी नाच्न गाउन पिकनिक भोज भतेरमा रमाउँदाखेरिका गीतहरूको गायकीमा त्यस्तो कुनै रोयल्टीको व्यवधान छैन तर प्रतिलिपि अधिकार 59ले के भन्छ भने कसैको भौतिक रचनालाई व्यावसायिक रूपमा अथवा सार्वजनिक रूपमा प्रयोग गरे बापत त्यसको रोयल्टी बुझाउनु पर्ने यो नियम छ यो नियमलाई मैले जानिनँ अथवा सुनिनँ अथवा बुझिनँ भनेर हामीले नकार्न मिल्दैन किनभने मान्छे मार्यो भने मलाई थाहा थिएन भने पनि जेल जानुपर्छ किनभने त्यो कानुनको किताबमा लेखिएको कुरा हो त्यही मलाई थाहा थिएन मान्छे मारेपछि जेल जानुपर्छ भनेर सुख पाइनेवाला छैन र आज सुख पाए पनि कालान्तरमा फेरि यी गल्तीहरूले थाहा दिँदै जानकारी हुँदाहुँदै पनि फेरि गल्ती गर्दै गइयो भने भोलि कालान्तरमा आफूले अहिलेसम्म गरेका दुःखहरू सबै पानीमा पोखिने अथवा यसको कारण नै पछि आफू दुःख हुनुपर्ने अवस्था पनि आउन सक्ने छ किनभने हामी सबै सचेत भइसकेका छौँ कानुनले पनि यसलाई अब अङ्गीकार गर्दैछ तसर्थ यति मात्रै मेरो अनुरोध हो दोहोरी गीत प्रतिष्ठानको अध्यक्षको नाताले मेरो व्यक्तिगत हिसाबमा पनि स्रष्टा मर्नु हुँदैन स्रष्टाहरू सुधा गाई जस्ता हुन् जसले दुध दिएर घाँस खान्छन् तर हामी घाँस पनि टकार्न नखोज्ने कमसेकम दुध खाने भएपछि उसलाई घाँससम्म त हाल्न सक्नु पर्यो नि होइन हामीलाई दुध चाहिँ मिठो हुने दुध चाहिँ धुइरहने तर उसलाई घाँस दिन पनि हामी हिचकिचाउने छल्ने ढाँट्ने गऱ्यो भने ऊ कहिलेसम्म धुइन सक्छ र
त्यसपछि त ऊ आजित भएर चिच्याउँछ, कराउँछ र विद्रोहको स्वर उराल्छ। तसर्थ तपाईँहरू पनि स्रष्टा व्यवसायी दुवै नाताले कमसेकम तपाईँले कसैको भाकालाई प्रयोग गर्दा एकचोटि उहाँलाई सोधिदिनु भयो भने पनि कलाकारहरू त्यति रुखो हृदयका हुँदैनन्, सहजै पग्लिन्छन्। ओहो कमसेकम आदर गर्यो, मलाई सोध्यो, सोधेर त गर्यो भन्ने हुन्छ। त्यसका लागि तपाईँहरूले माग्यो भने देश पाइन्छ भन्ने भनाइ छ। तसर्थ तपाईँले एक वचन सोध्नुभयो भने तपाईँहरूको केही जाँदैन र उहाँले स्वीकृति दिनुभयो भने तपाईँले गाउँदा केही फरक पर्दैन। उहाँले फ्रीमा दिए पनि दिनुहुन्छ, उहाँले जसरी दिए पनि दिनुहुन्छ। तर एकचोटि गीत गाउँदा त्यसका सर्जकहरू जसले त्यो सिर्जना गर्नका लागि एउटा सर्जकलाई एउटा आमाले बच्चा जन्माउनु भन्दा बढी प्रसव पीडा हुन्छ। त्यो अब सामान्य गीत आइसकेपछि हामीले यसै गाइदिन्छौँ, कहिले त्यो गीतलाई आधैमा टुङ्गाएर खिसी ट्युरी गरिदिन्छौँ, कहिले दोहोरी गाउने नाममा अत्यन्तै जात्री रूपमा हाँसो ठट्टौली गरेर यौनका प्रसङ्गहरूमा त्यो गीतको खिल्ली उडाइदिन्छौँ। त्यो गीत बनाउन एउटा सर्जकले कति रोएको हुन्छ, त्यो गीतको कति सम्मान गर्नुपर्छ, हामी गर्दैनौँ। केवल वयसका जोसमा, केवल यौवनका कुरामा आज ओठ निचोर्दा दुध आउने बच्चाहरूलाई वयसका कुरा गर्न लगाएर ती बच्चाहरूले गाएका यौवनका गीतहरू के त्यो सुहाउँदो छ? दोहोरीका नाममा तपाईँको व्यावसायिक रूपमा 2-4 हजार भ्यूहरू बढ्ला, तर त्यो बच्चा बिचरा जसले आमाको भुभु छोडेको छैन उसलाई अहिले यौवन अङ्गका कुराहरूको प्रशंसा गर्न लाएर, जवानीका कुरा गर्न लाएर कमाएको त्यो एउटा सर्जकले गर्नु हुने कुरा छन्। त्यहाँ त्यो कुराहरूमा चाहिँ एकदमै सजग भएर तपाईँहरूले यो रोदीलाई, मैले गलबन्दीलाई पनि मेरो व्यक्तिगत सुझाव हो, व्यावसायिक रूपमा सफलता हुनका लागि केही हरकतहरू हामीले गर्न सक्छौँ, रङ्गरस रमाइलो। तर एउटा सर्जकले आफूलाई त्यसरी छिरल्न सक्दैन, त्यसरी संस्कृतिलाई पनि नअँगलिकन केवल दोहोरी मात्रै प्रस्तुत गर्न चाहिँ सक्दैन। त्यो मेरो अनुरोध हो। त्यसर्थ तपाईँले जुन गीतहरूको प्रयोग गर्नुहुन्छ सर्जकहरूलाई एकचोटि सोध्नुहोस्, उहाँहरूले स्वीकृति दिनुभयो भने गाउनुहोस्, अथवा के गर्दाखेरि हुन्छ। अथवा तपाईँले एउटा गीतलाई युट्युबमा राखेर यो व्यवसाय भयो। अब गीत रेकर्ड गरेपछि हामीले युट्युबमा राख्छौँ, त्यो युट्युबलाई गुगललाई बेच्ने हो, गुगलले त्यो बाबत जति हेऱ्यो त्यो बाबतको पैसा दिन्छ। तपाईँलाई केही आउँदाखेरि ल मैले पनि कमाएँ र तपाईँले पनि तपाईँका कारणले कमाएँ है भनेर उहाँलाई कमसेकम चिया खाने बाटो होइन, घरमा बसेको एउटा बुढो अग्रजलाई तपाईँले भेटेर तपाईँका गीतले मैले युट्युबमा यतिजनाले हेरेँ अनि तपाईँलाई मैले यो चिया खर्च ल्याएर आएँ भन्दाखेरि के उसले नकार्ला? अथवा त्यो कति खुसीले, कति हर्ष आँसु उसले झार्ला? आजको पिँढीले सम्झिँदा भोलि त्यो दिन हाम्रो पनि आउँछ। तसर्थ हामीले नटेर्ने, अथवा आज चाहिँ हामीले गाइदिँदा हाल्यो भने उसको के चर्चा त भइहाल्यो नि भन्ने, अथवा नचलेको पुरानो भइसक्यो गीत हामीले चलाइदिउँ भन्ने होइन। चलाइदिन सक्नेले आफ्नै गीत बनाएर चलाए पनि हुन्छ होइन, अर्काको किन चलाइदिने? तसर्थ आफ्ना पनि बनाउने अथवा अग्रजको सम्मान पनि गर्ने गरिदिँदाखेरि हाम्रा अग्रजहरूका आएका गुनासाहरूलाई हामीले संस्थागत रूपमा पनि सम्बोधन गर्न सक्छौँ। थुप्रै अग्रजहरूको गुनासो छ, सायद अब यो गुनासो तपाईँहरूले बुझिदिनुहुन्छ। र बाइ द वे त्यस्तो पनि भएन भने मैले अगाडि पनि भनेको थिएँ, कालान्तरमा यस्तो पछुतो हुन्छ, यति मिहिनेत गरेर बनाएको च्यानल अथवा केही कुनै कारणवश इन्जुरीमा पऱ्यो भने त्यसले फेरि ठुलो क्षति पनि बेहोर्न पर्ने हुन्छ। त्यसैले अहिले नै यसको बारेमा जानकारी यहाँलाई गराउँछु। दोहोरी गीत प्रतिष्ठानको 20औं साधारण सभा यो 9 गते छ। बिहानदेखि अब एकदम नजिक भएको हुनाले बिहानदेखि एकदमै दौडधुपमा छौँ। अब कतिपय साथीहरू अफिसमै हुनुहुन्छ, कुटिरहनु भएको छ कामका लागि, कार्यालयमा हुँदैछ। 9 गते तपाईँहरूलाई पनि उद्घाटन सत्रमा निम्ता गर्छु र यहाँसँग बसेर दोहोरी गाउन रहर थियो। शर्मिलालाई देखेपछि फेरि मलाई एकदम गीत गाउनु मन लाग्छ, श्रीमती सुमन होइन, दिपिकाहरू। तर मेरो आज मलाई रुगाले पनि अलिक चापेको र फेरि व्यस्तताले पनि गर्दा मैले मास्क पनि तपाईँहरूलाई भन्दा नि मेरोलाई भन्दा नि तपाईँहरूलाई नै लगाएर आएको रुगाको कारणले। तसर्थ म यहाँ रहरले बस्न चाहँदै पनि मेरो व्यस्तताले साधारण सभाको तयारीका लागि बस्न पाइनँ, गाउन पाइनँ। सबै वाद्यवादक साथीहरू, कलाकार साथीहरूलाई शुभकामना छ। गलबन्दी वास्तवमै गलबन्दी नै बनोस्। बहिनी मधु एकदमै सम्झेको नाम हो, त्यो धेरै सम्झेको नाम फेरि भन्ने बेला बिर्सन्छ। मधुलाई धेरै धेरै शुभकामना छ, लगायत यो टिमलाई, अध्यक्षज्यू लगायत सबैलाई। मलाई विश्वास छ तपाईँ आफैमा पर्खर दोहोरी गायिका हो, सबैसित राम्रो सम्बन्ध छ। कसैको पनि मन नदुखाउँ, आत्मा नमारौँ र हामी संस्कृति पनि जोगाउँ। त्यो जोगाउँदै हामी पनि जोग्यौँ र हाम्रा स्रष्टाहरूलाई पनि जोगाउँ। यही आत्मसात गर्दै पुनः एकचोटि
यहाँहरूको यो गलबन्दी रोधीकरको भव्य व्यावसायिक सफलताको यो व्यवसाय भनेको सप्रे भने अपार हुन्छ, त्यसैले अपार सफलताको शुभकामनासँगै बिदा हुन्छु। हस्त धन्यवाद। जय हिन्द। धेरै धन्यवाद छ आदरणीय अग्रज दाजी रमेश विजी दाजीलाई। उहाँले प्रतिलिपिका बारेमा पनि प्रश्न पार्नु भएको छ। केही कुराहरू मैले पनि भोगिसकेको छु। त्यसर्थमा अग्रजका गीतहरू कसरी प्रयोग गर्न पाइन्छ, कसरी प्रयोग गर्न पाइन्न, उहाँले सबै कुरा दर्शाइसक्नु भएको छ, प्रश्न पारिसक्नु भएको छ। सकेसम्म गलबन्दी रोधीहरूले आफ्नो सृजनाहरू प्रयोग गरोस्। त्यसमाथि सकेन भने अग्रजहरूसँग अनुमति लिएर मजाले अग्रजहरूका गीत गाउन पाइन्छ, व्यवसायीकरण तरिकाले पनि गाउन पाइन्छ, प्रयोग गर्न पाइन्छ। तर उहाँहरूलाई रोयल्टी चाहिँ अवश्य तिर्नुपर्छ। मैले पनि भारी रकममा रोयल्टी तिरेको अनुभव मलाई पनि छ। त्यसैले सबै सचेत हुन जरुरी छ। केही कुराहरू कहिलेकाहीँ आफैले जान अनजानमा गर्दाखेरि पनि धेरै कुराहरूको अनुभव हुन्छ, सिकियो, बुझियो। यो सँगसँगै चर्चित लोकप्रिय गायक, प्रत्यक्ष तोरीका पनि राजा मानिने गायक आदरणीय कुशल बेलवासीज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र सँगै अब औपचारिक कार्यक्रमको हामी समापन गर्छौँ। त्यस पछाडि हामी अनौपचारिक रूपमा यता खाजाहरूको पनि तयारी छ। कृपया खाजा नखाई कतै पनि नजानु होला। यो औपचारिक कार्यक्रम कुशलजी कृपया आसन ग्रहण गर्नु होला। यता यसो मिलेर कतै बसौँ। एउटा खादाले सम्मान गर्नुहोला कुशलजीलाई कृपया। र सँगै अब यो औपचारिक कार्यक्रम आजको यो गलबन्दी रोधीगरको उद्घाटनको यो आजको समारोहलाई समापन गर्नको लागि गलबन्दी रोधीगरका सञ्चालक र सँगै लोकदोरी प्रतिष्ठान नेपालका अब हुनेवाला आजीवन सदस्य हाम्रो साजन कुमारजीलाई यो आजको गलबन्दी रोधीगरको उद्घाटन समारोह समापनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो आजीवन सदस्य मधुर शालीजी पनि हुनुहुन्छ, उहाँलाई पनि सम्मान छ। गलबन्दी रोधीगर उद्घाटन समारोहमा उपस्थित लोकदोरी प्रतिष्ठान नेपालका अध्यक्ष तथा आजको प्रमुख अतिथि आदरणीय दाजु, मञ्चमा आसीन सम्पूर्ण अग्रज, विशेष अतिथि दाजु दिदी, अतिथिज्यूहरू, कार्यक्रम सञ्चालक र आदरणीय मित्र, आजको यस उद्घाटन समारोहमा उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण कलाकार मित्रहरू अनि वाद्यवादन साथीहरू, पत्रकार साथीहरू लगायत सम्पूर्णमा गलबन्दी रोधीगरको आजको उद्घाटन समारोहमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। हामीले यो गलबन्दी रोधीगर चाहिँ आज उद्घाटन गऱ्यौँ। अलिकति मेहनत चाहिँ धेरै नै गऱ्यौँ, धेरै मेहनत गऱ्यौँ। यो ठाउँ होइन, एकजना हाम्रो साथीले भन्नुभयो यो कस्तो ठाउँ थियो, आज स्वर्ग जस्तो भयो भने भन्नुभएको थियो। पक्कै पनि आज गलबन्दी रोधीगर चाहिँ अलिक स्वर्गीय जस्तो भएको छ ठाउँको हिजोको हिसाबले हेर्दा। अब हामीले यो सञ्चालन गर्नुको दुईवटा उद्देश्य छन्। हामीले गलबन्दी रोधीगर कुनै एउटा गैर कानुनी रूपमा सञ्चालन गरिरहेका छैनौँ कि नेपाल सरकारको जुन कम्पनी रजिस्ट्रारको कार्यालयमा गलबन्दी म्युजिक प्राली नामको कम्पनी दर्ता गरेर त्यो प्राली मार्फत प्यान नम्बर सहित वडा कार्यालय जुन हाम्रो कम्पनीको चाहिँ अहिले जुन अफिस छ वडा कार्यालयको अनुमति ट्याक्स फ्याट सबै कर तिरेर हामीले चाहिँ यो गलबन्दी रोधीगरलाई सञ्चालन गर्ने सोचका साथ अगाडि बढेका हौँ। यसर्थ हामी नेपाल सरकारको नियम कानुन विधि प्रक्रियामा कहीँ पनि विचलित नभइकन गलबन्दी रोधीगरलाई सञ्चालन गर्नेछौँ एउटा भने सँगसँगै यो लोकदोरीसँग सम्बन्धित विशेषतः लोकदोरी प्रतिष्ठान देशैभरि जहाँ जस्तो अवस्थामा छ तिनको सबै चिजको चाहिँ राम्रो नराम्रो पक्षलाई केलाउने जुन थलो छ लोकदोरी प्रतिष्ठान, त्यसको नियम विधि र प्रक्रियाबाट पनि हामी विचलित नभइकन काम गर्ने यो दुईवटा चिजलाई चाहिँ हामीले सम्मानका साथ अगाडि लाँदै काम गर्ने हामीले चाहिँ सोचका साथ यो गलबन्दी रोधीगर आज सञ्चालन गरेका छौँ। त्यसमा अब पक्कै पनि हाम्रो अग्रजहरू हुनुहुन्छ, आदरणीय अग्रजहरू, उहाँहरूको मिठो माया सम्झना, हामीलाई न्यानो साथ
चाहिएको छ। हामी भर्खरै जन्मिएका छौँ, अब यसलाई चाहिँ कसरी हुर्काउने बढाउने र चाहिँ कसरी फलाउने फुलाउने भन्ने कुरा हाम्रो अग्रजहरूको अनि हाम्रा आदरणीय साथीहरू जो हुनुहुन्छ, आदरणीय अतिथिहरू बसिरहनु भएको छ, हामीसँगै सहयात्रीको रूपमा कसरी आउनुहुन्छ, यी सबै चिजले निर्भर रहन्छ। यसर्थ हामी सबैसँग हातेमालो गर्दै कुनै पनि विधि र प्रक्रियाभन्दा बाहिर गएर काम नगरिकन सबैसँग सहकारी गर्छौँ। आजको यो दिनमा जति हामीले निमन्त्रण गरेर उपस्थित भइदिनु भएको छ, यहाँहरूप्रति फेरि पुनः धन्यवाद दिन चाहन्छु। यसरी नै गलबन्दी रुधिघरलाई माया गरिदिनु होला। आगामी दिनमा पनि युट्युब च्यानल मार्फत हाम्रो यो स्टेजमा खिचेका कार्यक्रमहरू प्रसारण हुनेछन्। यहाँहरूले त्यसलाई पनि हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। कस्ता आउँछन् आगामी एपिसोडहरू राम्रोसँग हेरिदिनुहोस्। अनि कुनै सल्लाह सुझाव भए, हामीले सुधार्नु पर्ने पक्षहरू रह्यो भने पक्कै पनि राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान छ होइन, अब हामीलाई सल्लाह सुझाव दिनुहुनेछ अग्रजहरूले। यही नै विषयवस्तु राख्दै आजको कार्यक्रमलाई भने औपचारिक रूपमा यही समापन भएको घोषणा गर्दछु। हस्त नमस्ते।